एउटा भेगले ठगिएकी गायिका हुँ हैन मैले अघि पनि भित्र भने एउटा भेगले कति सम्म असर गर्दो रहेछ त्यति बेलाको संघर्ष र अहिले यो एकल साज गर्दाको संघर्ष मलाई उस्ता उस्तै छ फरक मैले पाएको छैन सुरुको दिन एउटा भेगमा ठगिएको जस्तै यो कुरा मलाई पनि कहिलेकाहीँ लाग्छ हामी कर्णाली प्रदेशको मान्छे छ जापानतिर कर्णालीको ठुल्ठुला संस्था त छैन युकेतिर कर्णालीको ठुल्ठुला संस्था होइन बोलाउँदै नबोलाए पनि माया अति गर्नुहुन्छ हामीलाई त्यो भने कन्फिडेन्स छौँ हामी होइन अब हामीलाई माया गर्ने त्यो बोलाउने ठा यो अध्यक्ष सदस्य नहोला होइन केही नहोला तर हेर्ने र माया गर्ने त्यत्तिकै हुनुहुन्छ एक त सबैले विकृति मात्रै गएको छैनन् जुन जुन शब्द ती छन् तिनलाई मात्रै भाइरल बनाइदिने हाम्रो समाजको यो नेगेटिभ एउटा किसिमको भाइब्रेसन भएर त्यो नेगेटिभ र कहीँनिर केही लाग्यो भने त्यसलाई भाइरलै बनाउने यो दोहोरी गीत भनेको कस्तो भने नि ए रोक रोक भन्न पनि मिल्दैन टप टप कलाकारहरू आएर गाइराखिया हुन्छन् होइन अनि तमन्दगर भन्न पनि मिलेन लाइभ भनेको इन्द्रणीमा स्क्रिप्ट दोहोरी कहिले पनि हुँदैन तपाईँ गएर हेर्नु भएको छ यहाँ त कतिजना त्यहाँ बस्नु भएको छ तपाईँले हेर्नु भएको छ कम्पिटिसन हेर्नु भएको छ कम्पिटिसनमा पनि तिनजना बस्थ्यो पहिला अहिले त एउटै ल्याउनुलाई तिनजना बस्नुको कारण हामी तिनजना भएर अर्को तिनजनालाई प्रहार गर्ने है भनेर सल्लाह खुसी खुसी गरेर अब के दिउँ यसको उत्तर भनेर दिने हो क्या दोहोरी तिनजना कम्पिटिसनमा त्यसरी हुन्छ दोहोरी गीतमा आएको छैन हामी भन्दैनौँ तर आएकालाई हामीले नै हो त्यसलाई निरुत्साहित गर्ने तपाईँहरूले हो एक नम्बर फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला हेर यो सर्वप्रथम तपाईँहरू सबैजनालाई स्वागत छ हाम्रो सम्पूर्ण मिडियामा हजुर धन्यवाद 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 सबैलाई नमस्कार हजुर स्पेसल्ली त अब मेरै एकल साङ्गीतिक साँझ हुँदैछ यही माघको 21 गते कमलादीको प्रज्ञा भवनमा ठिक 1:30 बजे र सम्माननीय उपराष्ट्रपतिज्यूको प्रमुख आतिथ्यतामा यो कार्यक्रम चाहिँ सम्पन्न हुँदैछ हुन लागिरहेको छ त्यसैको बारेमा चाहिँ जानकारी दिनलाई आज हामी यहाँ छौँ साङ्गीतिक साँझ गर्नुको मुख्य उद्देश्य के छ यसको बारेमा मुख्य उद्देश्य त मैले अहिले जति पनि गाएका सिर्जनाहरूलाई बचाइरहनलाई र अहिलेको नयाँ जेनेरेसन नयाँ पुस्ताहरूलाई एक प्रकारको चिनाउनलाई र पुरानो बिर्सेकोलाई चाहिँ सम्झाउनलाई होइन मेन त आफ्नै कला संस्कृतिलाई बचाइराख्नुपर्छ अहिले दिन प्रतिदिन गीत सङ्गीतहरू अलिक फरक फरक धारमा गइरहेको अवस्था छ र हामीले पक्कै पनि आफ्नो मौलिकतालाई कतै भुलेका त छैनौँ भुल्ने त होइनौँ होइन र हामीले जे सिक्छौँ नि हाम्रो नयाँ पुस्ताले पनि त्यही सिक्छ त्यो कारणले चाहिँ अब हाम्रो कल्चर एउटा बेस भनेको हाम्रो माटो हो एउटा होइन हाम्रो माटोको सुगन्ध चाहिँ भुल्न भएन एउटा माटोलाई बचाइराख्नु पऱ्यो हामी जुन धरतीमा जहाँ हामी जुन जिल्ला जन्मिए पनि हामी माटैमा टेकेर हिँड्छौँ माटैमा खेल्छौँ होइन माटैमा हुर्किन्छौँ र हाम्रो गीत सङ्गीत भनेकै पनि मेन हाम्रो एउटा मुटु एउटा माटो त्यो भएर यसलाई बचाइराख्नलाई मेरो चाहिँ मेन उद्देश्य र विशेष गरेर अझै अब अलिकति भनौँ अब यो 23 वर्षको अन्तरालमा गर्न पनि पर्छ कि जस्तो पनि लाग्यो र यो आँटिहालेँ म एक्लै मलाई लाग्थ्यो कि यो एकल साँझ मैले एउटा प्रस्तावना मात्रै राखेँ भने सबै सहज हुन्छ होला सबैले साथ दिनुहुन्छ होला जस्तो लाग्थ्यो तर यहाँ चाहिँ सबैलाई मान्नुपर्ने सबैलाई हजुर नै हो भन्नुपर्ने यो संस्कार देखेर अहिले चाहिँ विरक्त लागेर आएको छ तर पनि हार खाएकी छैन मैले आफ्नो कदम म हिजो पनि सङ्घर्षमा मैले नडराएर एउटा भेगले ठगिएकी गायिका हुँ होइन मैले अघि पनि भित्र भने एउटा भेगले कतिसम्म असर गर्दो रहेछ भन्ने कुरा मैले अहिले यो आफूले आफ्नो लागि कार्यक्रम गर्न लाग्दाखेरिको त्यो भोगाई म यो छेड म कहिले पनि बिर्सिन छैन हिजोका दिनमा सुर्खेत जिल्लाबाट एउटा सानो नानी 3 महिनाको नानी बोकेर काठमाडौँमा जुन आफ्नो सपना रहर बुन्दै बुन्दै म चाहिँ यो ठुलो गायिका बन्छु मेरो बा आमाको सपनालाई पुरा गर्छु भन्ने हेतुले आएको थिएँ
त्यति बेलाको सङ्घर्ष र अहिले यो एकल साज गर्दाको सङ्घर्ष मलाई उस्ता उस्तै छ, फरक मैले पाएको छैन। र यो फेरि कसैले गरिदिएर भन्दा पनि आफ्नो लागि म आफै गर्छु भनेर नै मेन मेरो चाहिँ टार्गेट त्यो हो। र मैले योबाट धेरै कमाउँला, मैले चाहिँ सबैले मलाई यसो गर्ला, मैले चाहिँ यहाँ के किन गरौँला भन्ने होइन। म एउटा कल्चर गायिका हो, मैले चाहिँ विशेष गरेर यो कल्चरलाई चिनाउनलाई होइन, र सबैजनालाई चाहिँ टिकापुन पनि अझै पनि गाउँदै हुनुहुन्छ है भनेर एउटा सम्झाउने स्मरण गराउनलाई मात्रै मैले यो आयोजना गरेको हो। धन्यवाद। पक्कै पनि दिदी यति धेरै सङ्घर्ष गरेर अगाडि बढ्नु भएको छ, हजुरको कार्य अवश्य पनि सफल हुनेछ, हामी पनि यही अपेक्षा गर्नेछौँ। ओके दाई, हजुर पनि सबैको बुढाबुढीदेखि लिएर बच्चा बच्चीदेखि लिएर सबैको भगवान् रूपी देखिनुहुन्छ र देख्दै आएको छौँ, सबैजनाले हजुरलाई भगवान् नै सम्झिनुहुन्छ, हजुरलाई चाहिँ कस्तो लाग्छ दाई? होइन, यो सम्झना हेर्ने दृष्टिकोण, बुझाइ, नजिक गएर जसले जसलाई जसरी बुझ्छ अथवा को कति गहिराईमा कहाँ पुगेर कसलाई बुझ्यो भन्ने कुरा हो। मैले जति टिकापुनलाई बुझेँ त्यति अर्काले नबुझ्या होला, अर्काले जति बुझ्या होला त्यति मैले नबुझ्या होला। मलाई बुझ्नेका पनि त्यही आफ्ना आफ्ना परिभाषा हुन्, जसले जस्तो दृष्टिकोणले हेर्नुभयो होइन। र अहिले कुरा आयो यो टिकापुन, यो साङ्गीतिक साँझको कुरा आएछ। टिकापुन बहिनीले भनिसक्नु भयो यो बेसकरी कमाउँला भनेर पनि होइन, र यो जिन्दगीको सङ्घर्षको दौरानमा यो आफूले यो यात्रा गरेको 23 वर्ष भएछ, यो 23 वर्षको बिचमा आफूले गाएका सबै त सम्भवै हुन्न, उहाँले धेरै गीत गाउनु भएको छ, त्यतिमध्ये पनि त्यो 2-3 घन्टाको बिचमा जति हुन्छ आफूले सेलेक्सन गरेर गाएका गीतहरू आफूलाई मन परेका अथवा दर्शकलाई मन परेका अरू पनि हुन सक्लान्, तर आफूलाई त्यहाँ समाहित गर्न सक्ने गीतहरू गाएर अघिल्लो र पछिल्लो अब आउने भावी पुस्ताको बिचमा स्मरण गराउने र ए टिकापुन बहिनीले यही गीत गाउनु भएको रहेछ है, हिजो अडियोको बेलामा गाएका गीत र भिजुअल भइसक्दा गाएका गीत र अहिले दिँदाखेरि आज एउटा कलाकारको इच्छा के हो भने जतिसुकै जे भए पनि एउटा एकल साँझ भइदिए भए भन्ने एउटा कलाकारको जसको पनि इच्छा आकाङ्क्षा हुन्छ। त्यही मध्ये टिकापुन बहिनीको उहाँको क्षमताअनुसार त जमनैमा एकल साँझ भए पनि फरक नपर्ने, उतिखेरै हुनुपर्ने हो। र उहाँले भने चाहिँ अहिले उहाँले एकल साँझ गरेर आफू अहिले भोलि के हुने हो थाहा छैन, अहिले आफू चलायमान छँदै आफ्ना सबै प्रस्तुति एकसाथ आफ्ना समकालीन आफूसँग गाएका व्यक्तिहरूलाई समेटेर गाउँदाखेरि आत्मसन्तुष्टि अनि पुस्ता हस्तान्तरण, यो संस्कृतिमा पनि पहिला पहिला यस्ता गीतहरू थिए है, मेचीदेखि महाकालीसम्मका टिकापुनले यी गीतहरूमा उहाँले योगदान गर्नुभएको थियो, यी गीत गाउनु भएको थियो भनेर एउटा सबैलाई पछिसम्म सम्झनाको लागि पनि यो अहिलेको क्रिएसनहरू सबै भिजुअलमा रहने हुँदा आफ्नो सहभागितासँगै आफ्ना कृतिहरू एउटा एकमुष्ट सबैमा प्रवाह गर्ने उहाँको एउटा लक्ष्य हो। यही लक्ष्यलाई तपाईँ हामी सबै मिलेर सपोर्ट गर्दा उहाँले भन्नुभयो सुरुको दिन एउटा भेकमा ठगिएको, जस्तै यो कुरा मलाई पनि कहिले काहीँ लाग्छ, हामी कर्णाली प्रदेशको मान्छे छ, जापानतिर कर्णालीको ठुल्ठुला संस्था त छैन, युकेतिर कर्णालीको ठुल्ठुला संस्था होइन, सायद हामी जति चिनिने पनि छैन, हामी गएको पनि छैन, किनभने त्यहाँ उहाँको त्यो होला जस्तो लाग्छ, यो समाज केले बोलाउँदा नि हामी त्यहाँ पढ्दैन नि त, त्यो भएर बहिनीले तुच्छ त्यो भन्नुभयो होला जस्तो लाग्छ, हाम्रो व्यथा कथा उस्तै उस्तै हो, तर धेरैले माया गर्नुहुन्छ, बोलाउँदै नबोलाए पनि माया अति गर्नुहुन्छ हामीलाई, त्यो भने कन्फिडेन्स छौँ हामी होइन। अब हामीलाई माया गर्ने त्यो बोलाउने ठाँ यो अध्यक्ष सदस्य नहोला होइन केही नहोला, तर हेर्ने र माया गर्ने त्यत्तिकै हुनुहुन्छ, त्यस कारण बहिनीले भन्न खोजे त्यो हो। र कर्णालीबाट आएर बच्चा बोकेर यहाँ आएर दोहोरी साँझमा गाउँदै आफ्नो रोजीरोटी चलाउँदै सङ्घर्ष गर्दै उहाँ त अझ एल्बममा राम्रो चलेको गायिका हुनुहुन्छ, सुदूरका आउँदा पनि टिकापुनकै आवाज म्याच खाने, पूर्वका आउँदा पनि म्याच खाने, आधुनिक पनि उहाँले कभरेज गर्ने, र कल्चरमा त उहाँ कल्चरबाटै जन्मियो टिकापुन, बागिना भनेको कल्चरको अभिभावक हो, त्यस कारण पनि टिका बहिनीले भन्न खोजेको त्यो हो। खासै गरी यसलाई फलानालाई सहयोग गर्नको लागि कार्यक्रम आयोजना गरेको भनेर उहाँले भन्नुभएको थियो नि, त्यो पनि त्यही कसरी कार्यक्रम सफल हुने हो, अब एउटा त्यहाँनिर चिन्तन पनि छ, त्यहाँनिर हाम्रो किनभने हाम्रो समाजमा झ्याप्पै साथ पायो भने पायो पायो हुन्छ, पाएन भने बडा गाह्रो पनि हुन्छ, समाजको यस्तो छ अप्ठ्यारो अवस्था भनेर बहिनीले त्यो भन्न खोज्नु भएको। हामी सबै साथमा हुन्छौँ, मिना बहिनी हुनुहुन्छ, उहाँ उदिराम सरहरू सबै एउटा हामी क्षमता हुने स्किल डोनेसन गर्ने लागि छ
आर्थिक डोनेसन गर्ने जो विज्ञापन दिने अरु उनीहरूसम्म पुर्याइदिनको लागि तपाईहरुको ठूलो यो योगदान पुलको रूपमा त्यससम्म पुगोस् भन्ने हाम्रो चाहना अपेक्षा पनि छ। तर पछिल्लो समय एउटा के चाहिँ विवाद भन्दा पनि एउटा के आइरा छ भने दोहोरीमा गाइने शब्दहरू दोहोरी गीतमा गाइने शब्दहरू भएन सुन्न लायक भएन धेरै अन्य शब्दहरू प्रयोग गरियो। अब मैले यहाँ यसरी भन्न नसक्नु त्यो विषयमा तपाईँहरूको योगदान के हुन्छ कसरी समाधान गर्नुहुन्छ त्यो विकृतिलाई त्यो विसङ्गति एउटा एउटा कुरा यसमा पनि हाम्रो मैले प्रश्न पार्नुपर्छ म भनेको यो क्षेत्रको अभिभावकत्व पनि हो। एक त सबैले विकृति मात्रै गाए होइनन् जुन जुन शब्द ती छन् तिनलाई मात्रै भाइरल बनाइदिने हाम्रो समाजको यो नेगेटिभ एउटा किसिमको भाइरलेसन भएर त्यो नेगेटिभ र कहीँनिर केही लाग्यो भने त्यसलाई भाइरलै बनाउने दिनको दिन कति राम्रा राम्रा गाइरहेका छन् ती गीतलाई त हामीले त्यति प्रोत्साहन दिन सकेनौँ नि तिनलाई दिए यी भा यी अलिअलि खराब गाएका हाइट यस्ता सुन्ने होइन यो राम्रो छैन भने हामी आफै चुजेज गर्न सक्छौँ भने त नसुनिदिए त भएको छ नि तर हामीले के हो भने समाज अब मैले जानेसम्म लाउँदिनँ होइन यो दोहोरी गीत भनेको कस्तो भने नि ए रोक रोक भन्नु पनि मिल्दैन टप टप कलाकारहरू आएर गाइराखेका हुन्छन् होइन अनि तमन्दगर भन्नु पनि मिलेन लाइभ भनेको इन्द्रणीमा स्क्रिप्ट दोहोरी कहिले पनि हुँदैन तपाईँ गएर हेर्नु भएको छ यहाँ त कतिजना त्यहाँ बस्नु भएको छ होइन कहिले काहीँ तपाईँले हेर्नु भएको छ कम्पिटिसन हेर्नु भएको छ कम्पिटिसनमा पनि तिनजना बस्थ्यो पहिला अहिले त एउटै ल्याउनुलाई तिनजना बस्नुको कारण हामी तिनजना भएर अर्को तिनजनालाई प्रहार गर्ने है भनेर सल्लाह खुसी खुसी गरेर अब के दिउँ यसको उत्तर भनेर दिने हो क्या दोहोरी तिनजना कम्पिटिसन भनेर त्यसरी हुन्छ अब एकलले गर्दा त एउटै सोध्ने भयो कि तिनजना बसिया छन् भने त योभन्दा तोरिँदा राम्रो होला है भनेर यसमा उही फुटबल भलिबल खेले जस्तै त हो पास आउट त्यसले राम्रो दियो छोप दियो राम्रो भने जानियो त्यस कारण हामी विकृति विसङ्गति आइराखेका छ यो समाजमा हरेक चिजमा आछ दोहोरी गीतमा आ छैन हामी भन्दैनौँ तर आएकालाई हामीले नै हो त्यसलाई निरुत्साहित गर्ने तपाईँहरूले हो एक नम्बर त्यस्तालाई सेयरै नगर्ने त्यस्तालाई खिच्दै नखिच्दै हाल्दै नहाल्ने हो कि नै एडिटमा ख्याल दियो भने त्यस्ता जस्तै यहाँ हामीले केही बोल्दा त नराम्रो नै बोलिएला नि त आवेशमा आएर केहीमा आवेशमा सोद्धै सोद्धै जाने केही आयो भने त्यसलाई काहीँ हाइलाइट गर्ने भने तपाईँहरूको कुरा हुन्छ हो त्यस्तै यो समाजले पनि खराब खराबलाई हाइलाइट गरिदियो भने त खराबै गाउँदो रहेछन् भन्ने समाजमा पर्ने भयो त्यस कारण हामी सबै सचेत भयौँ भने आउन सक्छ बर्खामा बाढी आइराखेका बेला जे पनि बगाएर ल्याउँछ तर दाउरै आएछ भने च्याप्प समाएर भोलि पर्सि अगेनोमा हाल्न लागि राख्छन् अरू फोहोर सिनो सिनो बगेर आयो भने त ल्याउँदैन नि मान्छेले हो त्यस्तो गर्नुपर्छ भन्ने हाम्रो ठम्म्यायो। नमस्कार मेरो अग्रज अभिभावक कृष्ण कडेल दाई हुनुहुन्छ आदरणीय टिकापुन दिदी हुनुहुन्छ धेरै कुरा सबै कुराहरू उहाँहरूले भनिसक्नु भएको छ खासै मैले भन्नुपर्ने कुरा त केही छैन तर पनि केही कुराहरू चाहिँ म मनमा लागेको यतिखेर चाहिँ उहाँहरूसँगै उभिँदाखेरि मनमा उब्जिएको कुराहरू राख्ने अवसर यहाँहरूले दिनुभएको छ धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अब कृष्ण कडेल दाईसँग त अब धेरै समय सँगसँगै पनि यात्रा गरियो होइन त्यो यादहरू त्यो विगतहरू त छँदैछ फेरि पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु कृष्ण कडेल दाजुलाई अहिले पनि मलाई इन्द्रेणीको मिना भनेरै चिन्नुहुन्छ है मैले गर्न त धेरै एल्बम गरेँ तर त्यस्तो मिना लामा भनेर चिनाउने त्यस्तो हिट भएको एल्बमहरू चाहिँ मेरो छैन है दोहोरी लाइभ दोहोरी गाउने मिना लामा भन्नुहुन्छ र टिकापुन दिदी हुनुहुन्छ दिदीको चाहिँ म पहिल्यैदेखि नै उहाँको आवाजको एकदमै फ्यान एकदमै कोइलीको जस्तै आवाज जति सुने पनि दिद नमर्ने गाउँमा होस् सहरमा होस् बसमा यात्रा गर्दा होस् दिदीको आवाज धेरै सुन्ने अहिले पनि सुनिरहेको हुन्छु म कस्तो आवाज दिएर पठाउनु भएछ दिदीलाई भगवान्ले वरदानै पाउनु भएछ दिदीले भन्छु कि मनमा यस्तो मिठो आवाज छ कि जस्तो गीत गाउँदा पनि फेरि सुहाउने के हुन्छ नि कोही कोही त अब आधुनिक गाउँदाखेरि दोहोरीमा नसुहाउने दोहोरी गाउनु लायो आधुनिकमा नसुहाउने दिदीले आधुनिक गीत पनि त्यत्तिकै मिठो गाउनुहुन्छ मैले सुनेको छु एकदमै मनपर्छ एकदमै सम्मान पनि गर्छु दिदीलाई धेरै कुराहरूमा हामीलाई पनि सँगसँगै चाहिँ हिँडाल्नुहुन्छ हामीले नजाने कुराहरू सम्झाउनुहुन्छ बुझाउनुहुन्छ त्यति धेरै मनपर्ने मान्छेसँगै सहकार्य गरेर यसरी हिँड्न पाउँदा एकदमै आफूले आफूलाई भाग्यमानी पनि ठान्छु म
र अब धेरै कलाकारहरूले चाहिँ अब दिदीले त झन् दुई दशक भन्दा पनि बढी गीत संगीतको क्षेत्रमा यात्रा गरिसक्नु भएको छ र यो यात्रा भरिमा कति गीत गाउनु भयो कति त्यो गनेरै साध्य छैन 8000 भन्दा बढी भन्नु भएको छ अघि नै मैले सुनिसकेका छु त्यति धेरै गीत गाउनु भएको छ र पनि अब यो सबै गीत त हामीले अहिले सुन्न सक्दैनम जम्मा एक दिनको प्रोग्राम छ यो आउने शनिबार 21 गतेको दिन प्रज्ञा भवन हल भित्र प्रज्ञा भवन भित्र तै पनि हामी धेरै गीतहरू चाहिँ सुन्न पाउने छौं धेरै जना मिडिया कर्मी ज्यूहरू हुनुहुन्छ अहिले चाहिँ यहाँहरूले चाहिँ सबै सामु फिजाइदिनु हुनेछ हाम्रो यो कुरालाई म चाहिँ यही कुरा भन्न चाहन्छु विशेष गरी चाहिँ त्यो दिन चाहिँ जसरी भए पनि समय मिलाइदिनु होला प्रज्ञा भवनमा चाहिँ टिकापुन साङ्गीतिक साँझ सफल पार्नको लागि तपाईँहरूको पनि महत्त्वपूर्ण भूमिका रहनेछ सबैलाई चाहिँ हार्दिक अनुरोध गर्दछु उपस्थित भइदिनु होला सफल पार्नको लागि सपोर्ट अनि आफ्नो तर्फबाट जे जस्तो हुन्छ सहयोग गरिदिनु होला भन्न चाहन्छु दोरी हैन आज तपाईँलाई सरप्राइज एउटा उहाँको गीत मैले जहिले पनि टिका बहिनीलाई मिना बहिनीलाई यस्तो फेभरेट गाउनुहुन्छ हामी टाढा टाढा जानुपर्छ यात्रामा इन्द्रेणीको रातभर हिँड्नुपर्छ गाडीमा होइन अनि त्यतिखेर बहिनी यो गीत गाउनुहोस् त भन्थ्यो कि फुलाको थुङ्गा हाम्रो बहिनीले गायो भने उसले पनि उस्तै मिठो गाउँछ है तर टिका पनि बहिनीले गीत गायो भने एकदम मलाई सगरमाथा एफएमबाट पहिला गीतहरू आउँथ्यो कि रातिमा त्यो निद्रा लागेन भने म टक्क सुन्थेँ त्यस्तो मिठासले गाउनुहुन्छ तपाईँले कति सुन्नु भयो अलिकति गाइदिनुहोस् त मैले हजुर धन्यवाद मेरो जिल्लावासी मेरो अग्रज दाई साँच्चीकै आज सुर्खेतको कृष्ण दाई भन्दाखेरि हामीलाई पनि गर्व लाग्छ उहाँले उहाँसँग सहकार्य गर्दाखेरिमा धेरैले मलाई चाहिँ अरुण लामा अग्रज गायिका अनि तारा देवीको चाहिँ एकदमै गीत गाउनुहोस् न तपाईँलाई सुहाउँछ यो गीत भन्नुहुन्थ्यो म पनि प्राय फेरि त्यही गीतै गाउँथेँ पहिला पनि दाईको अनुरोधलाई हुन त यो प्रसङ्ग बस मिल्ला नमिल्ला होइन हुन त गीत सङ्गीत हो यहाँ यो फुलको थुङ्गा भन्ने बित्तिकै सुहाउँछ धन्यवाद दाई फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला हेर यो जिन्दगानीमा फुलको थुङ्गा बाहिर गयो गङ्गाको पानीमा कहिले भेट होला हेर यो जिन्दगानीमा झरीको पछि झुल्केको घाममा निर चढ्यो पहाडको झरीको पछि झुल्केको घाममा निर चढ्यो पहाडको भर्खर प्रीति बसेको बेला पिर पर्यो बिछोडको कहिले भेट होला हेर यो जिन्दगानीमा सुदूरपश्चिमको मेरो साथी टेकराज अवस्थी अहिले तिलकसिंह पेला एकदम हिटमा हुनुहुन्छ उतिखेर हामी समय समकालीन साथीहरू सँगै पढ्ने हो तिलकजी कहिले चल्नु होला भन्ने मलाई एकदम पीडा हुन्थ्यो किनभने उहाँको यति क्षमता थियो हामी पहिला आरआर क्याम्पस पढ्ने उहाँ ललितकलामा पढ्नुहुन्थ्यो र ऐश्वर्य किरिमणिजूलाई मैले टिकापुन बहिनीलाई इन्द्रेणीमा के हुन्थ्यो भने सुदूरपश्चिमको भाका पनि गाउनै पर्ने थियो दिन काँठे पनि गाउनै पर्ने पूर्वको पनि गाउनै पर्ने
हामीले हरेक दिन पाँचै विकास क्षेत्रको राख्थ्यौँ इन्द्रेणीको टपिकसम्म। सुन्नुहोस् त एउटा कस्तो गाउनुहुन्छ, अनि पर्सि आफै थाहा हुनुहुन्छ कि त्यो शब्द बिर्सिँदै देउडाको त फेरि अलिक गाह्रो हुन्छ शब्द कन्ट्रोल। पानी मुनि भन्नु ल्याउने कोही नै बाल्ने तपाईँ उठाउनु न तपाईँ सबैजनाले सुन्न पायो हुन्थ्यो नि जुन गाए नि हुन्छ नानीले मेरो आज आवाजले त्यसको मिठासै हराउँछ क्या। तपाईँले यस्तो गाउँदै हुनुहुन्छ मेरो आवाज यस्तो भएको छ दाइले भन्नुभयो। म चाहिँ अब यो मेरो यी प्रसङ्गको कुरा हुँदाखेरि देउडा त मैले पनि लगभग 200-300 जति त मैले देउडा नै गाइसकेको छ। त्यसमा चाहिँ सबैले रुचाइदिनु भएको गीत जुन गीत त्यो एकल साजमा पनि प्रस्तुत गर्दैछु दाइ, एउटा देउडाको प्रतिनिधित्व गर्दै म चाहिँ झल्क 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 यो चाहिँ हाम्रो सुरेश साई कर्णालीका भाइ। जन भूल जन्म भूमि झलक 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 हिमाल, जन भूल जन्म भूमि झलक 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 हिमाल, आई गया फूल के रुकठे कर्म भूमि जा भैनी, जन्म भूमि हो मेरो पश्चिम नेपाल, बन न्यौली तम्रै लागे झलक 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 हिमाल, रुन छन्धर के रुकठे कर्म भूमि जा भैनी, जन्म भूमि हो मेरो पश्चिम नेपाल कठै, जन्म भूमि हो मेरो पश्चिम नेपाल। एकदम सबैलाई धन्यवाद। एकदम मिना बहिनी पनि त्यस्तै कडा हुनुहुन्छ, त्यो दिन सबैको प्रस्तुति रहन्छ। धन्यवाद, यो थ्याङ्क यू भाइ। टिका पुन बनेकै हजुरहरूकै कारणले हो।